हेलो हाय नमस्ते। आज हामीहरू बाँधीमा ल्यायो मायाले धनकुटे बिस्कुटको सेडी। बोलको गीतको अडियोदेखि भिडियोसम्मको माइक पछाडि अनि क्यामेरा पछाडि भएका केही रमाइला हजुरहरूलाई पस्कन जाँदैछौँ। र अब अहिले हाम्रो गीतको रेकर्डिङ भइरहेको छ आदाम नगर किङ स्टुडियोमा। र अहिले भोकल लिँदै हुनुहुन्छ सङ्गीतकार ज्यू, देख्न सक्नुहुन्छ छिर्के मिर्के सर्ट लगाएर तोरेम्पा हाङ राईज्यू। र अहिले भोकल दिँदै हुनुहुन्छ यस गीतकी गायिका मिलिना राईज्यू। र थोरै कन्फ्युजन भइरहेको छ, हामीलाई लाने हौ भने आउनु है चिल्लो गाडीमा भन्ने बुझ्नुभयो गायिकाज्यूले। रचनाकार विल्सन विक्रम राईज्यूले लेख्नु भएको चाहिँ हामीलाई लाने हो भने आउनु है चिल गाडीमा हो, र यो कुरो मिलिसकेको छ र टेक अघि बढिरहेको छ, रमाइलो पनि छ। यसै गरी र यो सामूहिक तस्विर हाम्रो मेलिना राईज्यूको भोकल पछि। र अब राजेश पायलज्यू राइज किङ महागायकको भोकल पछि गीत सुनेर आवेशमा आएर सबै नाचगान गर्दै। र साथमा सङ्गीतकारज्यूको डान्स आवेशमा तोरेम्पा हाङ। ल है अब सुटिङतिर जाउँ है रमाइलो गर्न। र सुटिङको माहौल भयङ्करै रमाइलो छ। कलाकार रामचन्द्र अधिकारीज्यू सारङ्गी बोकेर बाँधीमा ल्यायो मायाले बोल टिप्न खोज्दै हुनुहुन्छ, तर राजेश पायल राईज्यूको रेन्जमा उहाँको त्यो अभिनय पुग्न सकिरहेको छैन लिप्सिङ गर्दा, र फेरि टेक दिँदै हुनुहुन्छ र फाइनल यस्तो बन्यो। ओके, र त्यसै गरी सबै केटाहरू जाडो बढ्दैछ। नायिका अनुसा राईज्यू रोटी गन्दै हुनुहुन्छ, सेल रोटी अघि ल्याउँदा कति थियो अहिले कति, उहाँलाई चिन्ता छ, जाडो बढ्दैछ। सुटिङमा धनकुटे बिस्कुट थोरै भएकोले गर्दा अरूले सुटिङ सक्नुभन्दा अगाडि बिस्कुट सकिन्छ कि भन्ने चिन्तामा प्रोडक्सन टिमको मान्छेहरू वरिपरिबाट हेरिरहेका छन्। र यही तरिकाले खुवाई हो भने उमेश राईज्यूले सुटिङ सकिनुभन्दा अगाडि यहाँ राखिएका मकै भटमा सक्नुहुने सम्भावना देखिँदैछ। त माहौल बहुत रमाइलो भइरहेको छ।
1, 2, 1, 2, 1, 2, 1, 2. Hasil. Oke, dekat. यो भाई तो घरी घरी लड़े रहा झनै रमाइलो बनाई दिनु भयो। ओके रेडी विक्रम। कैमरा स्टडी 1, 2, 3 दर्शन ढुंगा छोएर बाचा का सम्मुखौला वरिष्ठ नृत्य निर्देशक कमल रायजी नृत्यमा सम्झाउँदै हुनुहुन्छ उमेश रायजी र अनुसार राईलाई कसरी गर्ने भनेर र त्यसै गरी छायाकार विक्रम डिसीज्यू कसको विषयमा पो आयो त्यसै गरी मोडेल निशाम लिम्बू आफ्नो सर्ट दिँदै हुनुहुन्छ Get out.
अनि ठ्याक्क उसले पैसा किन्न आउँछ यहाँ हेर है विक्रम अनि त्यसपछि हल्का मलाई लुक दिन्छ अनि अगाडि बढ्छ वान टू थ्री फोर ओ देउती बिस्तारी हेर केटा उता आएर हेरिराख आऊ तपाईँ त्यही फ्रेम आउनु हिँड्नु न ट्याक्क बस्ती हेरिराख आऊ नानी मजाले लामो सास फेर्न बाबु उटुकै तुक्निल पहिरोले यी नानीको सपना विपना सबै बगाएर लग्यो बिचारीलाई जिन्दगीभर वैशाखीको सहारामा बाँच्न बाध्य बनायो पापी पहिरोले लामो सास फेर अगाडि फटाफट आयो जाडो बढ्दैछ काम पनि अघि बढ्दैछ आहा सुटिङको माहौल यसै गरी निर्देशन दिँदै हुनुहुन्छ विल्सनजी र विल्सनजीले दिँदै गर्नुभएको निर्देशन निशामलाई एउटा छोडेको अनि त्यसपछि त्यो बहिनीलाई भन्नलाई कति सजिलो एउटा हातको पनि मिलाउन नसकेको तर गाह्रो पर्दो रहेछ सुटिङमा बिचारीलाई जिन्दगीभर वैशाखीको सहारामा बाँच्न बाध्य बनायो पापी पहिरोले किन ताली बजाएको सकिएको छ नि त पहिरोले यी नानीको सपना विपना सबै बगाएर लग्यो बिचारीलाई जिन्दगीभर वैशाखीको सहारामा बाँच्न बाध्य बनायो पापी पहिरोले
सुल्टिनी, तपाईको यो यात्रामा म पनि सँगै हिँड्न सक्छु? हाम्रो हिँडाइ मिल्दैन नि, गीत जस्तो छोटो हुँदैन नि जिन्दगी।